उनले सर्वशक्तिमान परमेश्वरको नयाँ काम स्वीकारेपछि राज्य सुसमाचार प्रचार गर्छिन् तर उनी पास्टर र प्रचारकको बाधा र निन्दाको शिकार बन्छन् परिवारले उनलाई दबाब दिन्छ र मण्डलीका साथीहरूले पनि उनलाई त्याग्छन् उनले असीम कष्ट भोग्छिन् साँचो मार्ग स्वीकार्न किन बाधाहरू आउँछन् उनले यो विशेष अनुभवबाट के के प्राप्त गर्छन् सन् दुई हजार आठमा आमासँगै म विश्वासी भए र मण्डलीका भेलामा जान थाले पछि म मण्डली डिकन समेत बने हरेक भेलामा म परमेश्वरका वचनहरू पढ्न र उहाँको इच्छा बुझ्न चाहन्थे तर मैले भरण पोषण नपाएको महसुस गरेँ मलाई भेलाहरू रमाइलो लाग्दैन थियो जुन दुई हजार बिसमा अध्ययनको लागि सेमिनरी प्रवेश गर्दा मैले सर्वशक्तिमान परमेश्वरको मण्डलीकी सिस्टर ग्रासियाला अनलाइन भेटेँ उनले मलाई सुसमाचार सुनाइन् र भेलामा बोलाइन् धन्यवाद परमेश्वर मैले सर्वशक्तिमान परमेश्वरका वचनहरू पढेँ र उहाँका वचनहरू परमेश्वरका आवाज हुन् भनेर चिने र उहाँ भएका प्रभु हुनुहुन्छ भन्नेमा निश्चित भए आमे म रुन थाले प्रभुको पुनरागमनलाई स्वागत गर्न पाउँदा आफूलाई भाग्यमानी ठाने धन्यवाद परमेश्वर त्यसपछि पर्मि� म ब्रदर सिस्टरलाई चाँडो प्रभुको पुनरागमन बारे भन्न चाहन्थे हाम्रो मण्डलीका प्रचारक एन्जेल हुन् उनी दयालु र जिम्मेवार छन् भन्ने थाहा भएकोले म पुनरागमनको खबर लिएर उनी कहाँ गए र सर्वशक्तिमान परमेश्वरका वचनबारे आफूले बुझेको सङ्गति गरे तर आश्चर्य एन्जेलले मेरो कुरा काट्दै भने त्यो हुनै सक्दैन बाइबलमा मात्र परमेश्वरका वचनहरू छन् यस बाहिर हुने सम्भावना नै छैन बाइबल बाहिर जानु प्रभुप्रति विश्वासघात हो मैले तुरुन्तै भने यो कसरी विश्वासघात हुन सक्छ तपाईँ सर्वशक्तिमान परमेश्वरका काम बुझ्नुहुन्न उहाँका वचन परमेश्वरका आवाज हुन होइनन् अनुसन्धान गर्नुपर्छ सही हो।, हो तर उनले मेरो कुरा काटे र अभिमानी रूपमा जवाफ दिए अनुसन्धान आवश्यक छैन तपाईँ मेरो कुरा सुन्नुहोस् याद गर्नुहोस् बाइबल बाहेक अन्य पुस्तक नपढ्नुहोस् बाइबलबाट अलगिनु प्रभुप्रतिको विश्वासघात हो परमेश्वरको नयाँ कामप्रति उनको मनोवृत्ति देखेर म चकित र अल्लमल्ल भए उनले हामीलाई एक चित्तले प्रभुलाई पर्खनु पर्छ नत्र उहाँको पुनरागमन गुमाउनेछौँ भन्ने गर्थे अहिले प्रभु फर्किसक्नुभयो तब किन उनी खोज्न र अनुसन्धान गर्न चाहँदैनन् र मैले सर्वशक्तिमान परमेश्वरका वचनहरू सुन्न छोड्नुपर्छ भन्छन् के उनी प्रभुको पुनरागमनलाई स्वागत गर्न चाहँदैनन् उनको मनोवृत्ति त्यस्तो किन भएको मैले बुझिनँ उनी, उनी भन्थे बाइबलमा परमेश्वरका सबै वचन छन् ती बाइबल बाहिर देखा पर्दैनन् बाइबलबाट तर्किनु विश्वासघात हो सर्वशक्तिमान परमेश्वरलाई स्वीकार मैले प्रभुलाई स्वागत गरिरहेकी थिएँ तर उनको कुराले म अन्यलमै थिएँ धार्मिक संसारमा धेरैको विश्वास एन्जलकै जस्तो छ यसले मानिसलाई उहाँको नयाँ काम स्वीकार्नबाट रोक्छ सही हो अनि तपाईँले अन्यलता कसरी हटाउनुभयो हजुर पछि परमेश्वरका वचनहरू पढेँ र ब्रदर सिस्टरहरूको सङ्गति सुने जसले अनिल त हटायो सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ बाइबलमा लेखिएका कुराहरू सीमित छन् तिनले पूर्ण रूपमा परमेश्वरको कामको प्रतिनिधित्व गर्न सक्दैनन् सुसमाचारका चारवटा पुस्तकहरूमा जम्मा एक सय भन्दा कम अध्यायहरू छन् जसमा सीमित सङ्ख्यामा घटनाहरू छन् जस्तै यशुले अञ्जीरको रूखलाई शराब दिनुभएको पत्रुषले प्रभुलाई तीनपल्ट इन्कार गरेको येशु उहाँको क्रुसको मृत्यु र पुनरुत्थानपछि चेलाहरू कहाँ देखा पर्नुभएको उपवासको बारेमा सिकाउनु भएको प्रार्थनाको बारेमा सिकाउनु भएको सम्बन्ध विच्छेदको बारेमा सिकाउनु भएको यशुको जन्म र वंशावली यशुले चेलाहरू नियुक्त गर्नुभएको र यस्तैहरू तापनि मानिसले ती कुरालाई धन जत्तिकै महत्व दिन्छ तिनलाई आजको कामको विरुद्ध तुलना पनि गर्छ तिनीहरू यशुले आफ्नो जीवनमा गर्नुभएका सबै कामहरू यति मात्र थिए परमेश्वरले यति मात्र गर्न सक्नुहुन्थ्यो त्योभन्दा बढी केही पनि गर्न सक्नुहुन्न थियो भनी विश्वास गर्छन् के यो हास्यास्पद छैन र त्यसो भए ठूलो को हो परमेश्वर वा बाइबल परमेश्वरले किन बाइबल अनुसार काम गर्नुपर्छ र के परमेश्वरसँग बाइबललाई उछिन्ने कुनै अधिकार छैन भन्ने हुनसक्छ के परमेश्वरले बाइबलबाट टाढा भएर अरू कामहरू गर्न सक्नुहुन्न र यशु र उहाँका चेलाहरूले किन सवा दिन पालना गर्नु भएन यदि उहाँले सवाद दिनलाई ध्यानमा राख्दै र रा पुरानो करारका आज्ञाहरू अनुसार अभ्यास गर्नु पर्थ्यो भने यशुले उहाँ आउनु भएपछि शवाद दिन किन पालना गर्नु भएन तर बरु खुट्टा धोइदिनुभयो शिर ढाक्नुभयो रोटी भाँच्नुभयो र दाखरस पिउनुभयो के यी सबै कुरा पुरानो करारका आज्ञाहरूमा समावेश छैनन् र यदि यशुले पुरानो करारलाई आदर गर्नुहुन्थ्यो भने उहाँले यी सिद्धान्तहरू किन तोड्नुभयो कुन चाहिँ पहिले आयो परमेश्वर वा बाइबल त्यो तँलाई थाहा हुनुपर्छ सवादका प्रभु हुनुभएकोले के उहाँ बाइबलका परम प्रभु पनि हुन सक्नुहुने थिएन र बाइबलको वास्तविकता कसैलाई पनि थाहा छैन था यो त परमेश्वरको कार्यको ऐतिहासिक अभिलेख र परमेश्वरको कार्यको अघिल्ला दुई चरणको गवाही भन्दा बढी केही पनि होइन र यसले तलाई परमेश्वरको कार्यको उद्देश्यको बारेमा कुनै बुझाइ प्रदान गर्दैन यसले व्यवस्थाको युग र अनुग्रहको युगको परमेश्वरको कामका दुई चरणहरू प्रस्तुत गर्छ भन्ने कुरा बाइबल पढेका सबैलाई थाहा छ था। पुरानो करारले इसरायलको इतिहास र सृष्टिको समयदेखि व्यवस्थाको युगको अन्त्यसम्मको यहोवाको कार्यलाई वर्णन गर्छ नयाँ करारले पृथ्वीमा यशुले गर्नुभएका कामको अभिलेख गर्छ जुन सुसमाचारका चार, चार पुस्तकहरूका साथै पावलको काममा पनि उल्लेखित छ के ती ऐतिहासिक अभिलेखहरू होइनन् र विगतका कुराहरूलाई आज फर्काएर ल्याउँदा ती इतिहास बन्छन् र ती जति नै सत्य वा वास्तविक भए पनि ती इतिहास नै हुन् र इतिहासले वर्तमानलाई सम्बोधन गर्न सक्दैन किनभने परमेश्वरले इतिहासलाई फर्केर हेर्नुहुन्न यसैले यदि तैँले केवल बाइबललाई मात्रै बुझ्छस् र आज परमेश्वरले गर्न चाहनु भएको कामको बारेमा केही बुझ्दैनस् भने र यदि त परमेश्वरमा विश्वास त गर्छस् तर पवित्र आत्माको काम खोज्दैनस् भने परमेश्वरको खोजी गर्नुको अर्थ के हो तँलाई थाहा छैन यदि त इसरायलको इतिहासको अध्ययन गर्न परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको इतिहासको अनुसन्धान गर्न बाइबल पढ्छस् भने तैँले परमेश्वरमा विश्वास गर्दैनस् तर आज त परमेश्वरमा विश्वास गर्ने र जीवनको पछि लाग्ने तर परमेश्वरको ज्ञानको खोजी गर्ने र मृत अक्षर र धर्म सिद्धान्तहरू वा इतिहास बुझ्ने प्रयासको पछि नलाग्ने हुनाले तैँले आजको परमेश्वरको इच्छा र पवित्र आत्माको कामको दिशा खोज्नुपर्छ उनीहरू बाइबल परमेश्वरको कामको ऐतिहासिक का मात्र रहेको मलाई बताउँथे यो परमेश्वरको कामको लिखित विवरण हो मानिसहरूले यसलाई सङ्कलन र सम्पादन गरेकोले कतिपय कुरा राखियो र रा हटाइयो परमेश्वरका सबै वचन र काम बाइबलमा राख्न सकिँदैन थियो सही हो प्रेरित युहनाले भने चाहिँ यसोले अन्य धेरै कुराहरू गर्नुभयो ती सबै लेखिएको भए ती विवरण भरिएका पुस्तक संसारमा आमेन यसले बाइबलमा परमेश्वरका वचन र काम सीमित रहेको देखाउँछ हजुर उहाँ सृष्टिकर्ता र मानव जीवनका स्रोत हुनुहुन्छ परमेश्वरले काम गर्दै र बोल्दै मानव जातिको चाहना पुरा गर्दै उनीहरूलाई मार्ग देखाइरहनु भएको छ परमेश्वरका वचनहरू अपार छन् त्यसैले कसरी सबै बाइबलमा अटाउन सक्छन् हजुर परमेश्वर सार्वभौम शासन गर्नुहुन्छ उहाँ बाइबलका पनि प्रभु हुनुहुन्छ उहाँ आफ्नो काम बाइबल अनुसार गर्नुहुन्न उहाँसँग बाइबललाई पार गर्ने अनि मानव जातिका लागि अझ काम गर्ने र आफ्ना वचनहरू घोषणा गर्ने अख्तियार छ सही सही भन्नुभयो जस्तै अनुग्रहको युगमा प्रभुले आफ्नो काम व्यवस्थाको युगका कुरा पुरानो करारमा राखिए जसरी गर्नु भएन उहाँले उच्च काम गर्नुभयो पश्चातापको मार्ग बताउँदै कृषिकरणको काम गर्नुभयो मानव जातिलाई पापमुक्त बनाउनु भयो ताकि अब उपरान्त मानिसहरू व्यवस्थाद्वारा मृत्युदण्डमा नपरुन् सही हो परमेश्वर नयाँ काम गर्न आउनुभएको छ उहाँ बाइबलमा अभिलिखित विगतका काम दोहोऱ्याउनुहुन्न बरु नयाँ वचनहरू व्यक्त गर्नुहुन्छ प्रभुको अगमबारी यस्तै थियो मैले तिमीहरूलाई भर्नुपर्ने धेरै छन् तर अहिले तिमीहरूले सहन सक्दैनौ जब सत्यका हातमा आउनुहुन्छ उहाँले सारा सत्यतामा अगुवाई गर्नुहुनेछ हजुर प्रकाश पुस्तकमा परमेश्वरले चर्मपत्र र सात मोहर खोल्नुहुन्छ भन्ने अगमबारी छ यो काम उहाँले गर्नुभएको थिएन कसरी नभएका कुरा बाइबलमा लेख्न सकिन्छ हजुर सही हो त्यो असम्भव थियो प्रभु सर्वशक्तिमान परमेश्वरको रूपमा फर्कनु भएको छ उहाँले मानव जातिको न्याय र शुद्धिकरण गर्न सारा सत्यता व्यक्त गर्नुहुन्छ यसरी मानिसलाई पापमुक्त हुन र रा राज्यमा प्रवेश गर्न दिनुहुन्छ सही हो परमेश्वरको नयाँ काम स्वीकार्नेले उहाँका वचनको मलजल र भरण पोषण पाउँछन् र थुमाको भोजमा सहभागी हुन्छन् प्रकाश पुस्तकमा भने झैँ यिनीहरू थुमा जता गए पनि उहाँलाई नै पछ्याउनेहरू हुन् उनीहरूले थुमालाई पछ्याएर प्रभुलाई धोका दिइरहेका छैनन् सही हो त्यसैले परमेश्वरका वचन र काम बाइबलमै छन् र बाइबलबाट तर्किनु परमेश्वरप्रतिको विश्वासघात हो भन्ने कुरा गलत हो आमेन ब्रदर्स सिस्टरहरूसँग सङ्गति गरेपछि म स्पष्ट भएँ र एन्जेलको झुट चिन्न सकेँ धन्यवाद परमेश्वर अनि म मेरो मूल मण्डलीकी सिस्टरलाई सुसमाचार सुनाउन गए तर एन्जेल ती सिस्टरलाई बाधा दिन गएछन् र सुसमाचार नस्वीकारुन् भनेर सर्वशक्तिमान परमेश्वरलाई निन्दा गरेछन् र म अर्कै सम्प्रदायमा लागेर विश्वासघात गरे, लागे गरे भनेछन् उनले र पास्टरले मेरो बारे अफवाहहरू फैलाउँदै मैले प्रेमी भेट्टाएकोले भेलामा आउन छोडे ममा प्रभुप्रति साँचो विश्वास छैन र सदस्यहरू मलाई त्याग्नु भनेछन् अगुवाहरूले सदस्यहरूलाई साँचो मार्ग खोज्न नदिन कुनै पनि तरिका प्रयोग गर्नेछन् हो नि सबैले यो सुनेपछि मलाई नराम्रो ठाने र टाढिन थाले कतिपयले त मलाई अनौठो नजरले हेरे केही दिनपछि पास्टरले मेरा आमा बुबालाई भेटेर म मा गलत मार्गमा लागेर भेलामा आउन छोडे भनेछन् उनले आमालाई ममा नजर राख्न र रा कहीँ जान नदिन भनेछन् यी सब हुँदा मलाई नराम्रो लाग्यो र म हतास भए तिनीहरूले किन त्यसरी व्यवहार गरेको मैले बुझिनँ मैले त प्रभुको पुनरागमनबारे बोलेकी थिएँ तर तिनीहरूले मलाई बदनाम गर्न अफवाहरू फैलाए र द्वारा दबाउन लगाए मलाई यो मुटुमा छुरा रोपेको जस्तो पीडा भयो मैले रुदै परमेश्वरलाई प्रार्थना गरे एक सिस्टरले मेरो स्थिति सुनेपछि मलाई परमेश्वरका वचनहरू सुनाइन् र प्रोत्साहन दिइन् धन्यवाद सर्वशक्तिमान परमेश्वरका वचनले भन्छन् अहिले खोजी गर्ने र नगर्नेहरू फरक मानिसहरू हुन् जसका गन्तव्यहरू फरक छन् सत्यता चिन्ह र अभ्यास गर्न खोजी गर्नेहरूलाई परमेश्वरले मुक्ति दिनुहुनेछ सत्य मार्ग थाहा नपाउनेहरू भूतहरू हुन् उनीहरू प्रधान दूतका सन्तानहरू हुन् तिनीहरू नाश हुनेछन् अस्पष्ट परमेश्वरका भक्त विश्वासीहरू चाहिँ के भूतहरू होइनन् विवेक भएकाहरू तर सत्य मार्ग नस्वीकार्ने मानिसहरू भूत, भूत हुन् उनीहरूका सार परमेश्वरको प्रतिरोध हो देहधारी परमेश्वरमा विश्वास नगर्नेहरू भूतहरू हुन् र उनीहरूलाई नष्ट गरिनेछ सत्यता अभ्यास नगर्ने र देहधारी परमेश्वरमा विश्वास नगर्ने विश्वासीहरू र परमेश्वरको अस्तित्वमा विश्वास नगर्नेहरू विनाशका पात्रहरू हुनेछन् अस्तित्वमै रहन दिइनेहरू शोधनको कष्ट भोगेका र दृढ खडा रहेकाहरू हुन् यी परीक्षा सहेका मानिसहरू हुन् परमेश्वरलाई नचिन्ने सब शत्रु हुन् अर्थात् देहधारी परमेश्वरलाई पहिचान नगर्ने यस प्रवाहभित्रको होस् वा नहोस् ऊ विरोधी हो यदि परमेश्वरमा विश्वास नगर्ने प्रतिरोधीहरू होइनन् भने सैतान को हो भूतहरू र परमेश्वरका शत्रुहरू को हुन् कि उनीहरू परमेश्वर विद्रोही होइनन् ती सिस्टरसँग सङ्गति गरेर थाहा पाए कि प्रभु काम गर्न आउनुहुँदा यहोबा परमेश्वरको आराधना गर्ने फरिसीहरूलाई प्रभुले भन्नुभएको कुरा अख्तियार पूर्ण छ भन्ने थाहा थियो तर तिनीहरूले खोजी त गरेनन् नै उहाँको घोर विरोध गरे उहाँले बालजीबुलको शक्तिद्वारा भूत धपाउनुहुन्छ भनेर झुटो दाबी गरे र परमेश्वरद्वारा दण्डित भए हजुर फरिसीहरूले प्रभुलाई निन्दा मात्र गरेनन् विश्वासीहरूलाई पनि विरोध गर्न लगाए र तिनीहरू उहाँको मुक्ति गुमाउँदै फरिसीहरूको चिहानको सामग्री बने वास्तवमै हो प्रभु यसुले फरिसीहरूलाई श्राप दिनुभयो शास्त्री र फरिसीहरू ढोङ्गीहरू धिक्कार छ तिमीहरूले मानिसहरूको विरुद्ध राज्य बन्द गर्छौ न आफै जान्छौ न अरूलाई प्रवेश गर्न दिन्छौ अनि शास्त्री र फरिसीहरू ढोङ्गीहरू धिक्कार छ एउटालाई आफ्नो धर्ममा ल्याउन समुद्र र भूमि चाहर्छौँ चा। तब उसलाई आफूभन्दा दुई गुणा नर्कको बालक बनाउँछौँ आमेन प्रभुका वचनहरूबाट फरसीहरू क्रिस्ट विरोधी रहेको देखिन्छ तिनीहरू दयाको ढोङ गर्थे तर परमेश्वरलाई शत्रु ठान्थे तिनीहरू मानिसलाई फसाएर नरक लैजाने पिसास थिए हजुर प्रभुले फरेसीहरूलाई दुष्कर्मको आधारमा साथ साथधिकार गर्नुभयो यसबाट बुझ्छौँ कि परमेश्वरको स्वभावले उल्लङ्घन सहँदैन हजुर सर्वशक्तिमान परमेश्वर काम गर्न आउनुभएको छ उहाँले सारा सत्यता व्यक्त गर्नुभयो विजेताहरूको समूह बनाएर धार्मिक संसारमा हलचल पैदा गर्नुभयो परमेश्वरले विशाल काम गर्नु भए पनि पास्टर र प्रचारकहरूले यसको खोजी नगर्ने मात्र होइन अफवाह फैलाउन र विश्वासीहरूलाई साँचो मार्ग खोज्नबाट रोक्न चाहन्छन् तिनीहरू परमेश्वर विरोधी प्रकृति भएका फरिसीहरू जस्तै छन् हो, हो। यी ये पास्टर र एल्डरहरू हैसियत कायम राख्न विश्वासीहरूलाई साँचो मार्ग अनुसन्धान गर्न दिँदैनन् हो नि तिनीहरूले विश्वासीलाई छल गरी फर्कनुभएका येसुको विरोधमा लगाउँछन् हो त तिनीहरू ख्रिस्ट विरोधीहरू हुन् हो त उहाँले प्रत्येकलाई प्रकार अनुसार छुट्याउनुहुन्छ झुटा विश्वासीहरूको खुलासा गर्नुहुन्छ परमेश्वरलाई विश्वास गरेको दावी गर्ने तर सत्यता नस्वीकार्नेहरू साँचो विश्वासी होइनन् र तिनीहरूलाई हटाइनेछ परमेश्वरको नयाँ काम स्वीकार्नेहरूले मात्र उहाँबाट मुक्ति पाउनेछन् mm. एन्जेल दयालु नम्र र सहयोगी व्यक्ति देखिन्थे तर उनले प्रभुको पुनरागमनबारे खोजी गरेनन् परमेश्वरका वचन र कामको निन्दा गरे र विश्वासीहरूलाई साँचो मार्ग अनुसन्धान गर्नबाट रोके उनमा परमेश्वरको डरै थिएन प्रभुमा विश्वास गरे पनि उनी सत्यतालाई घृणा गर्ने खालका थिए उनी र परमेश्वर विरोधी फरिसीहरू बिच भिन्नता थिएन हजुर यसपछि मैले एन्जेल र धार्मिक संसारका अगुवाहरू किन त्यसरी चलेका रहेछन् भनेर स्पष्ट बुझे अनि नराम्रो लागेन धन्यवाद परमेश्वर सत्यता बुझेपछि हामीलाई छर्लङ्ग हुन्छ अनि दुःख लाग्न छोड्छ सही हो मैले चाँडै नै कर्तव्य निभाउन थालेँ म भेलामा सहभागी हुन्थेँ र परमेश्वरका वचनहरू पढ्थे धन्यवाद परमेश्वर तर आमा बुबाले पास्टर र प्रचारकले फैलाएका अफवाह सुनेपछि मलाई गाली गर्नुभयो सर्वशक्तिमान परमेश्वरमा विश्वास नगर्न भन्नुभयो आमा बुबाको बाधाले मैले कर्तव्य निर्वाह गर्न र भेलामा सहभागी हुन समेत सकिनँ एक दिन मेरा बुबाले मलाई अनलाइन भेलामा सहभागी भएको भेटाउनु भयो र मलाई झन्डै हिर्काउनु भयो भाग्यवश आमाले बुबालाई रोक्नुभयो त्यसपछि आमा बुबाले मलाई झनै कडाइ गर्नुभयो उहाँहरूले मलाई ताला लगाएर राख्नुहुन्थ्यो अनि म भेलामा सहभागी हुन सकिनँ तपाईँलाई गाह्रो भएछ हजुर त्यो बेला मलाई अति भएको थियो ममा कर्तव्य निभाउने आत्मविश्वास रहेन मैले परमेश्वरलाई विश्वास र बल मागे मैले परमेश्वरका वचनहरू भेट्टाएँ <coughs> मानिसभित्र परमेश्वरको प्रत्येक का कार्यचरणमा यो मानिसहरू बिचको अन्तक्रिया जस्तो मानवको बन्दोबस्त वा हस्तक्षेपहरूबाट जन्मेको जस्तो देखिन्छ तर पर्दा पछाडि हरेक कुरा सैतान र परमेश्वरको बिचको बाजी हो जसमा मानिसहरूले साक्षी दिनु आवश्यक हुन्छ जब अयुबलाई परीक्षा गरियो तब पर्दा पछाडि सैतानले परमेश्वरसँग बाजी थाप्यो अयुबलाई जे भयो त्यो मानिसहरूको कार्य थियो तिमीहरूमा परमेश्वरले गर्ने कार्यको प्रत्येक कदम पछाडी सैतानले परमेश्वरसँग बाजी थापेको हुन्छ यो सबै युद्ध हो मैले परमेश्वरका वचनबाट बुझेँ यो मेरो आमा बुबाले मलाई मेरो विश्वासबाट रोकिरहे चाहिँ देखिन्थ्यो तर पर्दा पछाडिबाट सैतानले रोकिरहेको थियो त्यो आत्मिक युद्ध थियो सही हो, हो। परमेश्वरले हामीलाई सैतानी स्वभावबाट मुक्त गर्न धेरै सत्यता व्यक्त गर्नुभएको छ तर सैतानले यो चाहँदैन थियो त्यसैले विश्वास गर्न रोक्न मेरा आमा आमाबुबालाई प्रयोग गर्यो सैतान मैले मुक्ति नपाऊ र नर्कमा फालियो भन्ने चाहन्थ्यो हजुर सैतान अति निच र दुष्ट छ हजुर मैले सर्वशक्तिमान परमेश्वरलाई पछ्याउन छोड्दा कि म षड्यन्त्रमा पढ्दिनँ थिएँ र धन्यवाद परमेश्वर परमेश्वरका वचन मार्फत हामी सैतानको षड्यन्त्र देख्न सक्छौँ हजुर, हजुर। मैले परमेश्वरका वचनहरू भेट्टाएँ निराश कमजोर नबन अनि म तेरो लागि सबै स्पष्ट बनाउनेछु राज्यमा पुग्ने मार्ग सहज छैन कुनै कुरो त्यति सरल हुन्न तिमीहरू आशिष सहजै आएको चाहन्छौ होइन र आज सबैले परीक्षा सामना गर्नुपर्नेछ जसबिना मेरो निम्ति तिमीहरूको प्रेम बलियो हुने छैन अनि तिमीहरूले मलाई साँचो प्रेम गर्ने छैनौ यी परीक्षा सानातिना भए पनि सबैले यसबाट पार भएर जानुपर्नेछ परीक्षाको चा। कठिनाई चाहिँ फरक हुनेछ चा। परीक्षाहरू मैले दिएका आशिष हुन् अनि तिमीहरूमध्ये कतिजना म कहाँ आई आशिष माग्छौ मूर्ख बालकहरू तिमीहरू सोध्छौ कि शुभ शब्दहरू मेरा आशीर्वादहरू हुन् तर तितोपन आशीर्वाद हो भन्ने जान्दैनौ मेरो तितोपनका हिस्सा हुनेहरू मिठासपनका हिस्सा हुनेछन् तिमीहरूलाई मेरो प्रतिज्ञा अनि आशीर्वाद यही हो आमेन। सर्वशक्तिमान परमेश्वरका वचन पढेपछि मैले बुझे पास्टरको र आमा बुबाको रोकावटले मैले कष्ट भोगे पनि परमेश्वरले मेरो विश्वास सिद्ध पार्न यो कुरा हुन दिनुभयो त्यो परमेश्वरको असल अभिप्राय थियो हजुर तर म कमजोर र अलिकति कठिनाइले कर्तव्य त्याग्न तयार थिए ममा सत्यता पाउने उत्साह रहेन परमेश्वरप्रति इमान्दारी त थिएन र म सानो कदको थिएँ मैले परमेश्वरका अभिप्रायहरू बुझेपछि निराश भइन विश्वास अनुभूति गर्दै म परमेश्वरमा भर पर्दै यो परिस्थिति सामना गर्न तयार भएर म प्राय परमेश्वरलाई प्रार्थना गर्थे विश्वास दरिलो पार्न उहाँका वचन पढ्थे र मेरो लागि मार्ग खुल्ला गरिदिन बिन्ती गर्थे धन्यवाद परमेश्वर त्यसपछि अफवाहरूले बुबामा नराम्रो असर पार्न थाले त्यसैले मलाई अफवा मुक्त राख्न बजैको घर पठाउनु भयो त्यहाँ मैले ब्रदर सिस्टरहरूसँग सम्पर्क गर्न र फेरि भेला हुन सके सकेँ त्यो थाहा पाएर आमा बुबा रिसाउनु भयो तर मलाई प्रभाव परेन र मैले दृढता साथ भने म प्रभुको पुनरागमनको लागि उत्सुक छु प्रभु सर्वशक्तिमान परमेश्वरको रूपमा फर्कनु भएको छ त्यसैले म मा सर्वशक्तिमान परमेश्वरलाई पछ्याउने छु मलाई रोक्नुहुन्छ भने परिवार छोड्नु बाहेक विकल्प छैन म दृढ भएको देखेर आमा बुबाले केही भन्नु भएन त्यस यता उहाँहरूले कर्तव्यमा बाधा दिने गर्नु भए पनि म विवश नभई कर्तव्य निभाउन दृढ भए धन्यवाद परमेश्वर पास्टर र परिवारको अवरोधले मलाई कष्ट भयो तर मैले सत्यता बुझे समझ प्राप्त गरे र परमेश्वरप्रतिको विश्वास गहिरियो भविष्यमा जे परिस्थिति पार गर्न पनि म परमेश्वरमा भर पर्नेछु धन्यवाद